आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला। विविध विषयमा जानकारी लिने क्रममा आज पनि हामीले गाडी, सेकेन्ड ह्यान्ड गाडी सम्बन्धी जानकारी लिनको लागि गइरहेका छौँ। त्यसको लागि अहिले हामी आइपुगेका छौँ गोठाटारमा। यहाँ गोठाटारको यो ठ्याके खोलाको छेउमा छ, यहाँनिर गाडीको रेटहरू के कस्तो छ, के कस्तो प्रकारको गाडीहरू उपलब्ध छ भन्ने लगायतका विषयहरूमा जानकारी लिन गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानकारी लिन लागौँ। दर्शकबिन, यति बेला हामी गोठाटार इन्टरप्राइजेसमा आइपुगेका छौँ। यो गोठाटार खोलाको छेउमा छ, हामी यहाँ घुम्न गइरहेका छौँ। रिकन्डिसन गाडीहरू के कस्तो पर्छ भन्ने विषयमा। हजुर सर नमस्ते। हजुर यहीँ हजुरकै हो रिकन्डिसन? ए हजुरको शुभ नाम? मेरो राजु आचार्य। राजु आचार्य हजुर। गाडीहरू के सबै रिकन्डिसन गाडीहरू हो के छ सर, यसो हाम्रो दर्शकहरूको लागि गाडीको बारेमा अलिकति बुझ्न मिल्छ? मिल्छ हजुरले भनिदिनु मिल्छ भने यसो बताइदिनुहोस् न। हामीसँग धेरै छ गाडीहरू के यता सिरियली बुझाउँछ त्यो चाहिँ हजुर मारुतिको सुजुकीको स्विफ्ट सेलेरियो हो हजुर, 2014 मोडलको हो। ए 2014 मोडलको। यसको चाहिँ हामीले 1450 राखेको छौँ। ए 1450,000 हजुर, एकदम फ्रेस छ गाडी। ए कति किलोमिटर बुढायो सर? 37,000 बुढाएको छ। ए 37,000 किलोमिटर बुढ्यो। किलोमिटर चाहिँ 37,000 हजुर। गाडी चाहिँ एकदम राम्रो छ। ए कन्डिसनमा छ गाडी? कन्डिसन र त्यस्तै गरेर हामी यहाँ अर्को पनि देख्न सक्छौँ। होन्डाको ग्रान्ड आर्टिगो 2014 मोडलको म्याग्ना हो हजुर। त्यसको चाहिँ हामीले 18,00,000 राखेका छौँ हजुर। गाडी एकदम फ्रेस छ, जम्मा 38,000 चार्जर पुग्या छ। ए 38,000 मात्रै पुगेको छ? 38,000 हजुर। यो चाहिँ सुजुकीको स्विफ्ट हजुर। यो यसको अझै बुझाउनु सर, यो कति दाम भन्नुभयो सर? यसको 18,00,000 सिनोन पुग्या छ हजुर। गाडी एकदम फ्रेस छ। ए यसमा के छ फिचरहरू के छ? यसमा फिचरहरू हजुरको पावर स्टिङ, एसी होइन हजुर, फुल अप्सन हो हजुर। अरू त अब हुन्डाईको गाडी कम्फोर्टेबल नै छ सर है हजुर। र त्यस्तै गरेर यतापट्टि यो यो कति सिसी भन्नु हो? यो 1200 सिसी। ए 1200 सिसीको मारुति सुजुकी स्विफ्ट हो हजुर। 2015 मोडलको हो हजुर। एसी पावर स्टिङ होइन, यसमा चाहिँ एयरब्याग हुँदैन, जेट एक्साइमा हुन्छ, बी एक्साइमा हुँदैन। यसको रेट कति राख्नु भएको छ? यसको मैले 18,50,000 18,50,000 राख्नु भएको छ। यो अहिले कति मोडलको भन्नु हो? 15। ए 2005 वर्ष अगाडि। अहिले आउँछ कि आउँदैन? ए त्यति बेला कति पर्थ्यो होला नयाँमा? ए 28,00,000। सबै कन्डिसनहरू ठिक छ गाडी? एकदम राम्रो छ। यसमा के अलिकति मिल्ने सम्भावना नै होला नि त, तपाईँले जति भन्नुभयो आज रेटहरू होइन हजुर हजुर। त्यस्तै गरेर यतापट्टि हाम्रो यो बाइक त बेच्ने होइन? यो चाहिँ चेवरलेटको तवेरा हो, यो चाहिँ 2009 मोडलको हो हजुर। यो चाहिँ अलिअलि खर्च छ सर, त्यो पनि हामी कस्टमरलाई बनाएर दिन्छौँ ए है, अलिकति बनाउनु परेको छ, त्यो हामी बनाएर दिन्छौँ। ए यो कति किलोमिटर बुढा? यो लगभग 50,000 किलोमिटर बुढेको। कति मोडलको भन्नु? 2009 मोडलको। ए 9 मोडलको भने चाहिँ लगभग 11 वर्ष अगाडि पुगेको गाडी। कति सिसी? 25 सिसी
यो कन्डिसनमै छ गाडी, कन्डिसनमै छ, अलिअलि बनाउनु, अलिकति मर्मत गर्नु पर्ने छ, त्यो उहाँहरू कस्टमरहरूलाई हामी चाहिँ बनाएर दिन्छौँ। र अरू कुन छ हामीसँग? हामीसँग बाहिर सेन्ट्रो छ, ए सेन्ट्रो छ, 2013 मोडलको सेन्ट्रो हो, ए 13 को हो यो, खास गरी यो रिकन्डिसन गाडीहरू किन्दाखेरि के कुरामा ग्राहकहरूले ध्यान दिनुपर्ने हुन्छ? गाडी किन्दाखेरि उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई त्यति थाहा हुँदैन कुन गाडी कताबाट ठोकिएको छ, होइन? अब मेन गाडी किन्दा चाहिँ उहाँहरूले के ध्यान दिनुपर्छ भने गाडी ठोकेको हुनु भएन, पल्टेको हुनु भएन, होइन? त्यसको लागि उहाँहरूले एकदम हेरेर लिनु पर्छ। हामीसँग लाँदाखेरि चाहिँ त्यो उहाँहरूले त्यस्तो गर्नु पर्दैन, हामी जे छ त्यही जेनुइन क्लियर ठोकेको छ भने हामी पनि ठोकेको गाडी लिँदै लिँदैनौँ, बेच्दै बेच्दैनौँ, हामी पनि फ्रेसै लिन्छौँ, उहाँहरूलाई पनि फ्रेसै दिन्छ। ए भनेको हजुरहरूले गाडी लिँदैखेरि चाहिँ ठोकेको गाडीहरू लिनु म लिँदिनँ। जस्तो यहाँ ग्राहकहरू किन आउने हुनुभयो, दर्शकहरूलाई चाहिँ बुझ्न मन लाग्यो भनेदेखि लोकेसन हजुरको कन्ट्याक्ट नम्बरहरू भन्न मिल्छ सर? मेरो लोकेसन चाहिँ हजुरको ठ्याक्क कोठाटारको कृष्ण मन्दिर जाने बाटोमा हो हजुर। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9843449629 हजुर। यो नम्बर 9840271452 हजुर, 2742 यो हामी डिस्क्रिप्सनमै राख्छौँ। यो नम्बरमा कल गरेर चाहिँ उहाँहरूले गाडीको बारेमा बुझ्न चाहनुभयो भने हजुरले बताइदिनुहुन्छ, र कसैले चाहिँ बेच्न चाहनुभयो भने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। र के छ सट्टापट्टाको पनि व्यवस्था छ? सट्टापट्टा पनि हुन्छ भनेको म एक्सचेन्ज गरेर पनि पठाइदिनु, एक्सचेन्ज पनि गर्छौँ। हस् सर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आगामी दिनमा पनि अरू गाडी आएको खण्डमा हामी जोडिने नै छौँ। र जाँदा जाँदै मैले सोध्नु बिर्सेको हजुरलाई भन्न मन लागेको केही कुरा छ भने राख्न सक्छु? हुन्छ, उहाँहरू एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला, होइन? हजुर, हेर्नु होला, उहाँहरू आउनु बित्तिकै किन्नै पर्छ भन्ने पनि छैन, हजुर। आएर जस अब हजुरहरू उहाँहरू गफ गरेर यसो भिजिट गरिदिँदाखेरि हुन्छ, त्यसको लागि गाडीको बारेमा बुझ्नको लागि भए पनि आउनुभयो होइन, आउनुभयो भने हजुरले उहाँले मलाई भेट्नुभयो भने ठिकै छ, बताइदिनु हजुर, म बताइदिनुहुन्छु, म बताइदिन्छु सबै डिटेल्स के हो कसो हो म सबै बताइदिन्छु। हस् सर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद।